न्यूज फर एसियामा हजुरलाई स्वागत छ। माइपाते थाप्साङ संस्थाले विगत धेरै दिन अघिदेखि आफ्नो गाउँ समाजमा धेरै राम्रो कार्यहरू गर्दै आइरहेका छन्। युवाहरू कुलतमा फँसिनु नपितु समाजसेवामा आफूहरूलाई लगाउनु पर्छ भन्ने मूल मन्त्र बोकेका माइपाते थाप्साङ संस्थाका युवाहरू साँच्चै उदाहरण बन्न पुगेका छन्। आफ्नो गाउँ आफै बनाऊ सोही अनुरूप माइपाते थाप्साङ गैर सरकारी संस्थाको पहलमा माइपाते गाउँको मुख्य सडक नालीहरू मिलेर सरसफाइ गरियो। पानी परेर कतिपय ठाउँहरूमा नाली बन्द भएको थियो त झार जङ्गल पलाएर कतिपय क्षेत्रमा असुविधा भइरहेको थियो। ती सबै जग्गामा सरसफाइ गरियो। यो सडक सबैको साझा सम्पत्ति हो, त्यसैले यसलाई जोगाएर राख्नु सबैको सामाजिक जिम्मेवारी रहेको हुनाले आफ्नो घर आँगन मात्र सफा होइन तर आफ्नो क्षेत्रलाई नै सम्हालेर लैजान पर्ने सबैको जिम्मेवारी हो। सरकारको मात्र आशा नराखी सबैले आफ्नो जिम्मेवारी सही प्रकारले पालन गर्नुपर्ने हाम्रो मुख्य कर्तव्य हो भन्दै थाप्साङ संस्थाका सबै सदस्यगण मिलेर यो अभियान सुसम्पन्न गरे। यस सफाई अभियानमा माइपाते गाउँका दुवै स्वनिर्भर समूह सुम्निमा अनि ग्रेसद्वारा सहयोग पुर्याएका छन्। यस सफाई कार्यक्रममा जम्मा 3 किलोमिटर दूरीको सफाई गरियो। यस सरसफाइको कार्यक्रममा सुम्निमा स्वनिर्भर समूहबाट बबिता राई, देविका राई, बुद्ध कुमारी गुरुङ, शर्मिला सुब्बा, मनिता राई, धनकुमारी गुरुङ अनि ग्रेस स्वनिर्भर समूहबाट मुन्ना गिरी, सविता गिरी, छुक्की शेर्पा, कृष्ण कुमारी गिरी, सानु गुरुङ उपस्थित रहेर सहयोग पुर्याएका छन्। यस्तै थाप्साङ गैर सरकारी संस्थाको अध्यक्ष विकास चामलिङ, उपाध्यक्ष हेमन्त राई, सहसचिव सुसन गुरुङ, कोषाध्यक्ष मणिकुमार सुब्बा उपस्थित रहेका थिए। स्थानीय कुमार राई अनि राजेश राईलाई संस्थाको पक्षबाट सहयोगको निम्ति आभार व्यक्त पनि गरेका छन्। सबलाई नमस्ते है। आज माइपाते थाप्साङ एनजिओको एउटा पहलमा त्यो जुन चाहिँ आरएफएफद्वारा निकालिएको रोडलाई सफाइ गर्ने कामहरू गयो है। विशेष त अब अहिले बर्खाको टाइम हुनाले है कतिपय जग्गाहरूमा नालीहरू भत्किएर उडिएको थियो है, उडिएको थियो। त्यो नालीहरूलाई साफसफाइ आज गऱ्यो र विशेष आज हामीलाई यस सफाइमा साथ दिने हाम्रो नवचेलीहरूलाई एकदमै हामी हाम्रो तर्फबाट उहाँलाई एकदमै आन्तरिक हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र विशेष आज हाम्रै माइपाते गाउँका दुईवटा सेल्फ हेल्प ग्रुप है, उहाँले सुन्नीमा स्वनिर्भर समूह अनि ग्रेस स्वनिर्भर समूहले हामीलाई आजको यो जुन सफाइ कार्यक्रममा उहाँले साथ दिएर भयो त्यसको लागि हामी एकदम उहाँपट्टि धन्यवाद छौँ। र विशेष त अब आफ्नो गाउँ आफै बनाउँ भनेर एउटा हाम्रो सोच लिएर हामीले आजको यो सफाइ गरेको थियौँ। र विशेष अब के छ भने अब जति पनि अब कतिपय सानसानो कुराहरू हामी आफैले नै आफ्नो समाजको लागि गर्नुपर्छ, आफ्नो गाउँको लागि। सरकारको मात्रै अब एउटा सरकारी तहले मात्रै हुनुपर्छ भन्ने त्यो सोच राख्नु भएन, किनभने यो हाम्रो प्रपर्टी हो, सरकारले दिएको, यसलाई अब हामीले एकदमै जोगाउनुपर्छ। सबैलाई फेरि म एकपल्ट धन्यवाद दिन चाहन्छु।